आजको यो भिडियोमा चाहिँ हामी राइभरसङ एस्ट्रो 8 5G भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ। जसमा तपाईँले 5G कनेक्टिभिटी पाउन सक्नुहुन्छ, एकदमै लार्ज डिस्प्ले पाउन सक्नुहुन्छ, डिसेन्ट खालको क्यामेरा पाउनुहुन्छ र एकदमै ठुलो ब्याट्री पाउन सक्नुहुन्छ। तर यो सबै कुरा चाहिँ तपाईँले चाहिँ एकदमै एफोर्डेबल प्राइसमा चाहिँ पाउन सक्नुहुन्छ, एकदमै सस्तो प्राइसमा पाउन सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामी यसको प्राइस, डिजाइन, स्पेसिफिकेसन, यसको लिमिटेसनहरूको बारेमा, मेरो पर्सनल ओपिनियनको बारेमा, कतिको भ्यालु प्रोभाइड गर्छ यो पनि सबै कुराको बारेमा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपालमा 10,000मा एउटा राम्रो खालको अफोर्डेबल फोन किन्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सुरुमा चाहिँ डिजाइनको बारेमा कुरा गरौँ होइन। यसमा चाहिँ तपाईँले प्लास्टिकको बिल पाउन सक्नुहुन्छ होइन। तपाईँले चाहिँ दुईवटा कलर अप्सन यसमा पाउनुहुन्छ, एउटा ब्ल्याक छ, एउटा येल्लो छ। अनि येल्लोलाई हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कहाँ हेरे जस्तो फिल हुन्छ, किनभने त्यसको डिजाइन र पोकोको डिजाइन चाहिँ अलिकति सिमिलर नै छ। सो डिजाइन पनि एकदमै राम्रो छ। तपाईँले पछाडि ब्याक कभर ग्रिप पाउन सक्नुहुन्छ, ड्युराबिलिटी एकदमै राम्रो छ, हातमा छोप्दा एकदमै कम्फर्टेबल फिल हुन्छ, एकदमै प्रिमियम फिल हुन्छ होइन। तपाईँले चाहिँ एउटा कभर पनि पाउन सक्नुहुन्छ। सो क्वालिटी एकदमै राम्रो छ। सो यत्तिको बजेटमा चाहिँ यत्तिको डिजाइन पाउनु, यत्तिको बिल्ड पाउनु भनेको एकदमै राम्रो कुरा हो होइन। सो फोनको चाहिँ डिजाइन र बिल्ड पनि एकदमै राम्रो छ। यसको डिस्प्लेको बारेमा कुरा गरौँ। यसमा तपाईँले 6.75 इन्चको HD प्लस डिस्प्ले पाउन सक्नुहुन्छ। सो मिडिया कन्जम्सनको लागि चाहिँ, सोसियल मिडिया चलाउनको लागि, स्क्रोलिङ गर्नको लागि चाहिँ यो डिस्प्ले एकदमै राम्रो खालको डिस्प्ले हो। तपाईँले चाहिँ अलिकति ठुलै डिस्प्ले नै पाउन सक्नुहुन्छ होइन। अलिकति वार्म टाइपको तपाईँले डिस्प्ले देख्न सक्नुहुन्छ। अब यतिको बजेटमा त्यस्तै नै डिस्प्ले पाइन्छ। यो त धेरै राम्रो डिस्प्ले हो होइन। सो एकदमै राम्रो डिस्प्ले छ भिडियोजहरू हेर्नको लागि, गेमिङ गर्नको लागि पनि एकदमै राम्रो छ, सोसियल मिडिया कन्जम्सन गर्नको लागि एकदमै राम्रो छ। तपाईँले चाहिँ गेमिङ पनि एकदमै मजाले गर्न सक्नुहुन्छ यो डिस्प्लेमा होइन। टच रेस्पोन्स एकदमै राम्रो छ यो फोनको। ओभरअल यसको डिस्प्लेको कुरा गर्नुपर्दा पनि डिस्प्ले एकदमै राम्रो छ। अब पर्फर्मेन्सको बारेमा कुरा गरौँ। यसमा तपाईँले युनिसक T760 5G चिपसेट पाउन सक्नुहुन्छ, 6GB ऱ्याम प्लस 128GB स्टोरेज क्यापेसिटी पाउन सक्नुहुन्छ। सो ओभरअल पर्फर्मेन्स पनि एकदमै राम्रो छ। प्लस तपाईँले 5G कनेक्टिभिटी पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको फोनको पर्फर्मेन्सको स्पिड पनि बढ्छ, प्रोसेसिङको स्पिड पनि बढ्छ। सो गेमिङ गर्नको लागि पनि तपाईँले चाहिँ केही प्रब्लमहरू फेस गर्नु पर्दैन। तपाईँले चाहिँ मिडियम सेटिङमा राम्रै एफपिएसको साथमा तपाईँले गेमिङ पनि गर्न सक्नुहुन्छ। सो यो पनि गेमिङको लागि पनि एकदमै राम्रो छ होइन। 6GB ऱ्याम पाइराख्नु भएको छ तपाईँले होइन। सो एकदमै राम्रो कुरा हो। सो 10,000मा तपाईँले यदि यस्तो फोन पाइराख्नु भएको छ भने अरू त के नै चाहियो। क्यामेराको बारेमा कुरा गरौँ। यसमा तपाईँले 15 मेगापिक्सलको मेन क्यामेरा र 16 मेगापिक्सलको तपाईँले सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यसको फोटोजहरूको कुरा गर्नुपर्दा चाहिँ यदि तपाईँले फ्रन्टबाट फोटोजहरू खिच्नुहुन्छ भने चाहिँ तपाईँको स्किन पुरै स्मुथ गराइन्छ होइन। त्यस्तो खासै डिटेलिङ छैन फोटोमा। तपाईँले चाहिँ यदि ब्याक क्यामेराबाट पनि फोटो खिच्नुहुन्छ भने त्यही वार्म टाइपको डिटेल्स नभएको टाइपले फोटो आउँछ, जो कि एकदमै नर्मल कुरा हो यो प्राइस पोइन्टको फोनहरूमा होइन। सो क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्यामेरा एकदमै डिसेन्ट नै छ। यो प्राइस पोइन्टमा जस्तो अरू मोबाइलहरूको क्यामेरा हुन्छ त्यस्तै नै यो फोनको क्यामेरा छ। बट तपाईँले चाहिँ सोसियल मिडियामा अपलोड गर्ने टाइपको फोटोहरू चाहिँ अलिअलि खिच्न सक्नुहुन्छ, त्यस्तो राम्रो चाहिँ भन्दिनँ मैले होइन। सो यसमा चाहिँ तपाईँले चाहिँ डिसेन्ट क्यामेरा चाहिँ पाउनुहुन्छ। प्लिज तपाईँसँग यस्तो फोन छ जसले अलिकति लो क्वालिटीमा फोटोज भिडियोज खिच्छ, अथवा तपाईँले यही फोन किन्दै हुनुहुन्छ भने पनि मैले चाहिँ तपाईँलाई एउटा टिप्स सेयर गर्न चाहन्छु होइन। यदि तपाईँले चाहिँ लाइटिङमा अलिकति फोकस गर्नुहुन्छ भने तपाईँको फोटोजको क्वालिटी चाहिँ एकदमै बुस्ट हुन्छ होइन। सो तपाईँहरू चाहिँ लाइटिङमा फोकस गर्नु होला होइन। तपाईँको फोन डिपेन्ड गर्छ होइन। अब राम्रो फोन भयो भने त अटोमेटिकली राम्रो फोटोजहरू खिचिहाल्छ। तर यदि अलिकति लो बजेटवाला फोन हो भने चाहिँ तपाईँले अलिकति लाइटिङ यदि सुधार्नु भयो भने तपाईँको फोटोजको क्वालिटीमा चाहिँ एकदमै इम्प्रुभमेन्ट चाहिँ आउन सक्छ। अब ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ र चार्जिङ क्यापेसिटी पनि तपाईँले डिसेन्ट नै पाउन सक्नुहुन्छ। सो ब्याट्री पनि खासै त्यस्तो पावरफुल त छैन, बट जति तपाईँले यो प्राइस पोइन्टमा अरू फोनहरूमा पाउनुहुन्छ त्यति नै तपाईँले यो फोनमा पनि पाउन सक्नुहुन्छ। सो अब यो फोनको बारेमा चाहिँ अलिकति राम्रोसँग कुरा गरौँ होइन। यो फोन किन्दा ठिक हुन्छ, कस्तो खालको भ्यालु प्रोभाइड गर्छ भनेर चाहिँ कुरा गरौँ होइन। सबैभन्दा पहिला चाहिँ यसमा तपाईँले 5G र एकदमै ठुलो खालको स्क्रिन पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो होइन। यो प्राइस पोइन्टमा सायद नै कसैले 5G तपाईँलाई दिन्छ होला होइन। अनि यसमा तपाईँले राम्रो खालको ऱ्यामहरू पनि पाउन सक्नुहुन्छ, जो कि अगेन एउटा एकदमै राम्रो कुरा हो होइन।
सो यदि तपाईँहरूलाई चाहिँ एउटा बेसिक स्मार्टफोन चाहिएको छ 10,000 को रेन्जमा सबै कुरा गर्न मिल्ने टाइपको फोन चाहिएको छ भने चाहिँ तपाईँले यो फोनलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। यदि होइन तपाईँलाई चाहिँ एकदमै हेभी गेम खेल्नु मन छ होइन, एउटा तपाईँले चाहिँ गेमिङको पर्सपेक्टिभले चाहिँ फोन किन्दै हुनुहुन्छ अथवा क्यामेरा तपाईँलाई राम्रो चाहिएको, तपाईँलाई चाहिँ टिकटकहरू बनाउनको लागि फोन चाहिएको छ भने चाहिँ मैले तपाईँलाई चाहिँ अहिले क्लियर गरिदिन्छु, तपाईँले यो फोन चाहिँ नकिन्नु होला। तपाईँले चाहिँ अलिकति आफ्नो बजेट बढाउनुहोस् अथवा तपाईँले चाहिँ आजबाट सेभिङ गर्न सुरु गर्नुहोस्। अलिकति बजेट बढाएपछि चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो खालको पर्फर्मेन्स भएको फोनहरू, एकदमै राम्रो क्यामेरा भएको फोनहरू चाहिँ किन्न सक्नुहुन्छ। सो यदि तपाईँलाई चाहिँ 10,000मै तपाईँको बजेट चाहिँ 10,000 जो छ तपाईँले चाहिँ बढाउन सक्नुहुन्न भने चाहिँ तपाईँले चाहिँ यो कुरा किन्न सक्नुहुन्छ। बाँकी तपाईँलाई यो फोनको बारेमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो।